विद्यार्थी भाइबहिनीहरू नमस्कार। आज तेस्रो क्लास अल्जेब्राको क्वेसन नम्बर 10 को बी मा सोधिने सिम्प्लिफाई, नेपालीमा सरल गर। सिम्प्लिफाई यो सिम्पल टु कम्प्लेक्सतिर हामीले जानुपर्छ। यो सिम्पल किसिमको क्वेसनहरू हामीलाई आयो भने अप्ठ्यारा क्वेसनहरू आइहाल्छ, किनभने रुल सबैको एउटै हुन्छ, मेथड सबैको एउटै हुन्छ। त्यो कुरोमा हामीले ध्यान दिनुपर्छ। यो यस्ता क्वेसनहरू विद्यार्थी भाइ बहिनीले हेर्नुभयो होला। अब यो जस्तै क्वेसन नम्बर 1 मा छ a प्लस b a माइनस b माइनस a माइनस b a प्लस b। यसलाई हामी टु टर्म भन्छौँ। टु टर्मको फ्र्याक्सन गर्नुपर्ने क्वेसन छ यो। त सबभन्दा पहिला हामीले यसलाई के गर्नुपर्छ त एलसिएम लिनुपर्छ। हाम्रो रुल त्यही हो, बेसलाई एलसिएम लिने काम गर्नुपर्छ। त कति हुन्छ एलसिएम? ए प्लस बी ए माइनस बी, दुईटा। अब हाम्रो रुल के छ? यसले यो डिनोमिनेटर जुन छ यसको, यसले यसमा डिभाइड गर्ने हो। यसले यसमा डिभाइड गर्दाखेरि जो मिल्छ काटिन्छ, यो चाहिँ बाँकी हुन्छ। यो बाँकी भएकोले यसलाई मल्टिप्लाई गर्ने हो। ए प्लस बीलाई ए प्लस बीले मल्टिप्लाई गर्दा स्क्वायर भयो। सेम रुल, सेम यही रुल हो। यसले यसलाई डिभाइड गर्ने, यो र यो मिल्ने चाहिँ काट्छ, बाँकी भयो यो। यसले यसलाई मल्टिप्लाई गर्ने, ए माइनस बी को होल स्क्वायर। अब हाम्रो रुल हुन्छ, हाम्रो रुल के छ त? सिम्प्लिफाई गर्दाखेरि यो नोमिनेटरमा भएका जुन यो छ ए प्लस बी को होल स्क्वायर ए माइनस बी को होल स्क्वायर, यसलाई हामीले फर्मुलामा लानुपर्छ। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हो। विद्यार्थीहरूले बिगार्ने काम कहाँ गरिन्छ भने विद्यार्थीहरूद्वारा यही हो। यहाँ यदि प्लस छ भने हामीले केही गर्नु पर्दैन। यदि यहाँ माइनस छ भने हामीले पहिला यो कोस्ट दिनुपर्छ, यसलाई फर्मुला युज गरेर अनि माइनसले मल्टिप्लाई गर्नुपर्छ। ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर, तल ए प्लस बी ए माइनस बीलाई हामीले फर्मुला युज गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर। अब यो जस्ताको त्यस्तै लेख्ने हो पहिला। अब यो माइनसले यो भित्र मल्टिप्लाई गर्नुपर्छ, किनभने यो माइनसले गर्दाखेरि एक टर्म चाहिँ बढ्ने भयो। ए स्क्वायर माइनस माइनस प्लस 2ab माइनस प्लस माइनस बी स्क्वायर। अब हामीले यहाँ हेर्नुपर्छ जोड र घटाउ, एड र सब्ट्र्याक्ट हुने खालको छ कि छैन। माइनस बी स्क्वायर प्लस बी स्क्वायर माइनस ए स्क्वायर प्लस ए स्क्वायर, अपोजिट साइन छ भने हामीले काट्न सक्छौँ। बाँकी के बस्यो त? प्लस 2ab जोड्दाखेरि प्लस 4ab भइसक्यो। समस्याको समाधान। डराउने कामै छैन। एउटा रुलमा जानुपर्छ। हामी रुलमा जाने हो भने हाम्रो कुनै किसिमको ट्रबल हुँदैन। यो सिम्प्लिफाईको रुल हामी क्लासमा सिकिसकेका छौँ। अहिले त एसईको जुन नजिकको कुराहरू छ त्यसमा हामीले मेन फोकस गर्दाखेरि यसरी हामीले चाहिँ गर्ने काम गऱ्यौँ। त्यस्तै गरेर अब दोस्रो क्वेसन, यो त पक्कै बुझ्नुभयो होला। अब दोस्रो क्वेसन हाम्रो के छ? टू ए स्क्वायर ए माइनस 3 प्लस 18 3 माइनस ए। अब यहाँ पनि विद्यार्थीहरू अलमलमा पर्ने काम गर्नुहुन्छ। त्यस्तो सोच्नु हुँदैन। के अलमलमा? यहाँ ए माइनस 3 छ, यहाँ 3 माइनस ए छ।
त हामी पढिसकेको कुरा के छ भने हामीले बेस इक्वल बनाउनु पर्छ। a - 3 छ भने यसलाई पनि माइनस कमन लिएर पहिला सुल्टो बनाउनु पर्छ। यो उल्टो छ। 2a स्क्वायर a - 3 प्लस 18 माइनस कमन लियो a - 3। उल्टोलाई सुल्टो बनाउनको लागि हामीले माइनस कमन लिनुपर्छ भन्ने कुरा हामीलाई थाहा होला छैन भने बुझ्नु पर्यो। अब हामीले ठिक यसैको रुलको आधारमा हामीले यो दुईटा फ्र्याक्सनलाई सिम्प्लिफाई गर्ने हो, सरल गर्ने हो। यो माइनस कमन लिइसकेपछि यो दुईटै इक्वल भयो। त इक्वल हुँदाखेरि एउटा मात्रै लिँदाखेरि भयो। अब रुल के छ हाम्रो? यसले यसलाई डिभाइड गर्ने, a - 3 ले a - 3 लाई डिभाइड गर्दा 1, 1 ले यसलाई मल्टिप्लाई गर्ने 2a स्क्वायर, यो माइनसले यसलाई मल्टिप्लाई गर्नुपर्छ, प्लस माइनस माइनस, यसले यसलाई डिभाइड गर्दा 1, 1 ले यसलाई डिभाइड गर्दा 18। अब रुल के त? कमन लिने, a स्क्वायर माइनस 9, अब यहाँ फर्मुला युज गर्ने, फर्मुला यस्तो बनाउने, हेर्ने बित्तिकै थाहा हुन्छ हामीलाई। यदि हामी विद्यार्थी भएर आउँछौँ भने, हामीले हिसाबसँग लभ गर्छौँ भने यो हिसाबले पनि हामीसँग लभ गर्छ। ठ्याक्क आउने बित्तिकै हामीले माया गर्छौँ भने यसले 9 ले भनिहाल्छ, कता हेर्नु भएको उता, मलाई 3 को स्क्वायर बनाउनुहोस् न भनिहाल्छन् के। त्यसकारणले 3 को स्क्वायर अब यसले फर्मुला युज गर्ने, a + 3 a - 3 यो काट्यो 2 × a + 3, यही हो यसको आन्सर। गाह्रो छ छैन? रुल थाहा हुनु पर्यो, मेथड थाहा हुनु पर्यो। अब यस्तै प्रकार हाम्रो तेस्रो क्वेसन छ। हामी 4-5 वटा क्वेसन गर्ने बित्तिकै हाम्रो एसीलाई पुग्छ। तेस्रो क्वेसन, अब यसमा हामीले तीनटैलाई एकैचोटि पनि गर्न सक्छौं, तीनटै क्वेसनलाई। तर फरक के छ? यहाँ छ a - b, यहाँ छ a + b, यहाँ छ b स्क्वायर माइनस a स्क्वायर, उल्टो छ। त उल्टोलाई हामीले के गर्न सक्छौं? सुल्टो बनाउन सक्छौं। पहिला a + b यसलाई माइनस कमन लिएर a स्क्वायर माइनस b स्क्वायर सुल्टो बनाउने काम भयो। अथवा हामीले यसलाई सुरुदेखि नै हिसाब गर्दा पनि हुन्थ्यो, ठिकै छ। a + b, a - b प्लस a - b, a + b, यो माइनस माइनस मल्टिप्लाई भएर यहाँ प्लस भइहाल्छ 2ab। अब यसको फर्मुला युज गर्ने, a + b, a - b। अब त सबै उस्तै उस्तै भयो। तीनटैमा हामी एकैचोटि एलसीएम लिन सक्छौं। जस्तै यो र यो कमन आयो, एलसीएम लिँदाखेरि यो र यो कमन आयो, एलसीएम लिँदाखेरि अब यसले यसलाई डिभाइड गर्दा यो काट्छ। हाम्रो सिम्प्लिफाईको रुलै छ, यसले यसलाई डिभाइड गर्दाखेरि काट्छ, बाँकी यो बस्यो। अघि नै यहाँ कुरा गराएको छ 1 नम्बरमा, a + b ले a + b लाई मल्टिप्लाई गर्दा a + b को होल स्क्वायर प्लस, त्यस्तै गरेर a + b ले यसलाई भाग गर्दा यो कट्यो, बाँकी यो a - b, a - b ले a - b लाई मल्टिप्लाई गर्दा a - b को होल स्क्वायर प्लस। अब के त? यसमा पनि त्यही रुल हो, यो पुरैले पुरैलाई डिभाइड गर्दा 1, किनभने सेम छ।
ए प्लस बी ए माइनस बी, ए प्लस बी ए माइनस बी सेम भएको हुनाले डिभाइड गर्दाखेरि 1 हुन्छ, अनि बाँकी 1 ले यसलाई मल्टिप्लाई गर्दा 2ab। यो तल फर्मुला युज गर्दा ए स्क्वायर माइनस बी स्क्वायर। अब यसलाई हामीले फर्मुला युज गर्ने हो, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर प्लस, यहाँ प्लस भएको हुनाले हामीले ब्र्याकेट दिइराख्नु पर्दैन, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर प्लस 2ab। यो अब योभन्दा तलको मेथड के हुन्छ हाम्रो, यसलाई एड र सब्सट्र्याक्ट हुने कहाँ कहाँ छ त्यो हामीले हेर्नुपर्छ। जस्तै यो 2ab माइनस यो प्लस 2ab काट्यो, अब एड गर्ने हो, ए स्क्वायर एड गर्दाखेरि 2a स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर र बी स्क्वायर 2b स्क्वायर, ए स्क्वायर माइनस बी स्क्वायर। अब यहाँ के काम हुन सक्छ त, यहाँ कमन आउन सक्छ। यो लास्टमा हामीले कतिखेर बुझ्छौँ कि यसको अब सिम्प्लिफाई सिद्धियो, त्यो सिद्धिने अन्तिम बिन्दु जुन छ नि अन्तमा, जस्तै जोड हुँदैन, घटाउ हुँदैन, गुणन हुँदैन, भाग हुँदैन, साझा हुँदैन, सूत्र प्रयोग हुँदैन, यी 5 वटा 6 वटा कुरो हुँदैन भने हामी बुझ्नुपर्छ यसको सिम्प्लिफाई यति हो। त 2 कमन आयो यसमा, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। अब न यसमा एड हुन्छ, न सब्ट्र्याक्ट हुन्छ, न मल्टिप्लाई हुन्छ, न डिभाइड हुन्छ, न कमन आउँछ, न फर्मुला युज हुन्छ, यसको लास्ट यही हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यस्तो स्टेजमा गएर जति बाँकी बस्छ त्यही हाम्रो लास्ट आन्सर हुन्छ। यसरी 3 वटा क्वेसन हाम्रो भयो। अब हामी अलिक कम्प्लेक्सतिर जान्छौँ, अलिक जटिलतिर जान्छौँ। त्यति अप्ठ्यारो कुरा होइन, पढाइ चाहिँ सजिलै छ विद्यार्थी भाइ बहिनीहरू, तर हामी विद्यार्थी भएर पढ्ने कामतिर चाहिँ लाग्नुपर्छ। यो धेरै सोध्ने काम गर्छ यो एसईमा, तर रुल चाहिँ पहिलाकै रुल हुन्छ, त्यसलाई अप्ठ्यारो मान्ने काम गर्नु हुँदैन। यो धेरै मात्रामा सोध्छ। अब यसको लागि हामीले के गर्नुपर्छ त, सबभन्दा पहिला यसको फ्याक्टर गर्नुपर्छ रफमा। यसको फ्याक्टर हामीले के गर्नुपर्छ, रफमा गरेर देखाउनुपर्छ। जस्तै a4 प्लस ए स्क्वायर बी स्क्वायर प्लस b4। अब मैले त फ्याक्टर पढाउने बेलामा यसको सिकाउँछु रुल। यो क्लास 9 को क्वेसन हो, क्लास 9 को फ्याक्टर हो। यो दुईटैलाई स्क्वायर बनाएर एक ठाउँमा राख्ने, ए स्क्वायर को स्क्वायर, बी स्क्वायर को स्क्वायर, ए स्क्वायर बी स्क्वायर, यसलाई यहाँ जस्ताको त्यस्तै राखेको छ। अब यसको फर्मुला युज गर्ने, ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला के हुन्छ विद्यार्थी भाइहरूलाई थाहा छ, ए प्लस बी को होल स्क्वायर माइनस 2ab, यो फर्मुला हो। ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला के हुन्छ त, ए प्लस बी को होल स्क्वायर माइनस 2ab, यो जस्ताको त्यस्तै। अब माइनस 2a स्क्वायर बी स्क्वायरबाट प्लस 1a स्क्वायर बी स्क्वायरलाई घटाउँदाखेरि सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ त, ए स्क्वायर बी स्क्वायर बाँकी बस्छ माइनस, त्यसलाई हामी लेख्न सक्छौँ
एबी को होल स्क्वायर। अब यो भयो ए स्क्वायर माइनस बी स्क्वायर, फेरि फर्मुला युज गर्ने ए प्लस बी इन्टु ए माइनस बी, ए स्क्वायर बी स्क्वायर प्लस एबी, ए स्क्वायर बी स्क्वायर माइनस एबी हो। यसरी रफमा हामीले पहिला फ्याक्टर गर्नुपर्छ आफ्नो सजिलोको लागि। यो अप्ठ्यारो होइन, यो सजिलै हो, तर टेक्निक भयो भने सजिलो हुन्छ। ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, ए माइनस बी, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर माइनस 2bq। अब यसको ठाउँमा के राख्ने, हामीले यही राख्ने हो। ए स्क्वायर अलिक चुल्टो पारेर लेखिदिउँ, यसलाई यता बिचमा लेखौँ, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। ठिक्कै रफमा फ्याक्टर गर्ने र यो लास्टलाई यहाँ लेख्ने। अब हेरौँ त, हामीले टोटललाई लिउँ त एकैचोटि एलसिएम, यो र यो कमन आयो, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, यो र यो सेम छ, कमन आउँछ, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। अघिकै रुल, किनभने सिम्प्लिफाईको रुल जुन छ नि हामी क्लास 5 देखि नै युज गर्छौँ। क्लास 5, क्लास 6, 7, 8, 9, 10, 11, 12 जस्तो सुकै क्लासको सिम्प्लिफाई होस्, सबै क्लासको रुल एउटै हुन्छ प्रत्येक क्वेसनको। यसले यसमा डिभाइड गर्ने, मिल्ने मिल्ने जुन छ सेम जुन छ त्यो काटिन्छ, जुन सेम छैन त्यो चाहिँ बाँकी रहन्छ, त्यसले यसलाई मल्टिप्लाई गर्ने। यसले यसलाई मल्टिप्लाई गर्दा ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। त्यस्तै यसले डिभाइड गर्दा मिल्ने मिल्ने जुन छ त्यो काटिन्छ, यो बाँकी छ, यसले यसलाई मल्टिप्लाई गर्दा ए माइनस बी इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। अब सेम रुल, यसले यसलाई डिभाइड गर्ने हो, यसमा त सेम छ, यो दुईटैमा सेम छ, त्यस कारणले यसको डिभाइड गर्दाखेरि 1 हुन्छ, 1 ले यसलाई मल्टिप्लाई गर्दा 2bq। गाह्रो छैन, हामीले गाह्रो सम्झिनु हुँदैन। ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। अब रुल के त, योभन्दा तलको रुल के? धेरै मात्रामा यस्ता क्वेसनहरू सोध्छ एसईमा, अहिले टेस्टमा पनि आइरहेको सोध्छ। यहाँ हेर्ने बित्तिकै हामीले हिसाबसँग लभ गराएछौँ भने यसले भनिहाल्छ धेरै टाढा कहाँ जानुभएको विद्यार्थी भाइ बहिनीहरू फर्कौ न, एक्यू प्लस बीक्यू को फर्मुला युज हुन्छ। यहाँ एक्यू प्लस बीक्यू फर्मुला हुन्छ ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। त हामी लेख्न सक्छौँ डाइरेक्ट एक्यू प्लस बीक्यू। अब यसको फर्मुला पनि हुन्छ एक्यू माइनस बीक्यू, यतिको फर्मुला एक्यू माइनस बीक्यू आयो, बाँकी बस्यो माइनस 2bq। छोटो हुँदै जान्छ। अब ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। अब जोड घटाउ गर्ने हो, यो माइनस बीक्यू र प्लस बीक्यू काट्यो, एक्यू र एक्यू एड गरेर हुन्छ 2a क्यूब, यो बाँकी बस्यो माइनस 2b क्यूब। यो सेम जस्ताको त्यस्तै लेख्ने काम भइरहेछ तल। अब माथि के गर्ने त, मैले भनेको छ नि सिम्प्लिफाई कुन अवस्थामा सकेको मानिन्छ, एड, सब्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड, कमन, फ्याक्टर, यी 5-6 वटा कुरा भएन भने सिम्प्लिफाई सकेको मानिन्छ। तर त्यो चेक गर्नुपर्छ। जस्तै यसमा कमन आउँछ, 2 कमन आउँछ,
बाँकी बस्यो AQ माइनस BQ। अब के गर्ने त? मैले भनेको छ नि 6वटा कुरा जुन भनेको छ, फर्मुला युज गर्ने, यसको फर्मुला युज गर्ने। फेरि AQ माइनस B को फर्मुला के हुन्छ? A माइनस B इन्टु A स्क्वायर प्लस AB प्लस B स्क्वायर। अब के हुन्छ त? डिभाइड हुन्छ। फेरि A स्क्वायर प्लस AB प्लस B स्क्वायर, A स्क्वायर प्लस AB प्लस B स्क्वायर, यो दुईटै मिलेको हुनाले काट्यो। अब कति बाँकी बस्यो त? 2A माइनस B, 2A माइनस B, अनि यो A स्क्वायर माइनस AB प्लस B स्क्वायर हो। अब यसमा न एड हुन्छ, न सब्ट्र्याक्ट हुन्छ, न मल्टिप्लाई हुन्छ, न डिभाइड हुन्छ, न कमन आउँछ, न फ्याक्टर हुन्छ, न फर्मुला युज हुन्छ। त्यो 6वटा कुरा नहुने बित्तिकै हामीले बुझ्नुपर्छ यसको इन्डिङ आन्सर भनेको यति हो। कुरा बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरूले? यस्ता धेरै क्वेसनहरू छ। यसमा हामी अक्षर फेरेर क्वेसन बनाउन सक्छौँ आफैले। जस्तै A प्लस B को ठाउँमा हामीले XY राख्न सक्छौँ। X प्लस Y, X स्क्वायर प्लस XY प्लस Y स्क्वायर प्लस X माइनस Y, X स्क्वायर माइनस XY प्लस Y स्क्वायर माइनस 2Y क्युब गरेर हामीले आफै थरी थरीको क्वेसन चेन्ज गरेर र यसलाई हामीले सिम्प्लिफाई गर्न सक्छौँ, सरल गर्न सक्छौँ। र यस्ता किसिमका धेरै क्वेसनहरू छन्। अब एउटा क्वेसन बाँकी छ। त्यस पछाडि हाम्रो यो सिम्प्लिफाई सम्बन्धी क्वेसनहरू जुन सोधिन्छ एसईमा हामी सोल्भ गर्न सक्छौँ, हामीले यसलाई गर्न सक्छौँ। ल हेरौँ त, क्वेसन हेर्ने बित्तिकै हामीलाई डर लाग्छ। कस्तो खालको क्वेसन हो यो? हेर्दाखेरि नै डर लाग्ने खालको क्वेसन हो यो। तर वास्तवमा यसमा धेरै चिन्ता लिने विषय चाहिँ छैन। हामीले फर्मुला युज गरिदिने हो, सकिन्छ। A स्क्वायर माइनस B स्क्वायर, A प्लस B इन्टु A माइनस B, त्यो युज गर्ने हो। जस्तै यसको फर्मुला युज गर्दाखेरि A प्लस B माइनस C, A माइनस B प्लस C, त्यस्तै तल A प्लस B प्लस C, A प्लस B माइनस C। अब यहाँ कुरा के छ भने पक्कै ध्यान नदिएको विद्यार्थीहरूले बुझ्दैन। यहाँ कसरी प्लस भयो त? यो त ठिक छ, A प्लस B, A माइनस B, यो ठिक छ, फर्मुला युज भएको यो ठिक छ। तर यो कसरी भयो? A प्लस यो B त आयो, यहाँ माइनस छ, तर यहाँ प्लस कसरी भयो त? A माइनस दिँदाखेरि यो माइनसले यो भित्र मल्टिप्लाई गर्दाखेरि A माइनस माइनस प्लस भएको हो। यो रुल सबैमा त्यही लाग्छ। यदि हामीले यो बुझेका छौँ भने यता धेरै बोल्नै पर्दैन, आफै बुझिन्छ। प्लस यसको B प्लस C माइनस A, B माइनस C प्लस A, B प्लस C प्लस A, B प्लस C माइनस A, सेम रूल C प्लस A माइनस B,
C minus A plus B, same rule, C plus A plus B, C plus A minus B. फर्मुला युज गरेको केही गरेको छैन, तर विद्यार्थीले के गर्छन्, यो क्वेसन हेर्ने बित्तिकै फेन्ट भएर ढलिहाल्छ। आम्मै अब के गर्ने हो, यो कसरी गर्ने हो, त कस्तो कस्तो छ त यहाँ अप्ठ्यारो कुराहरू हो। हामी आत्मबल कमजोर गर्नु हुँदैन, फर्मुला युज गरेको केही गरेको छैन, हेर्दा मात्रै ठुलो छ तर यसमा तागत चाहिँ कमै छ। हेरौँ त अब यो A plus B minus C, A plus B minus C, हामी यसलाई काट्न सक्छौँ, सेम छ। B plus C minus A, B plus C minus C हामी काट्न सक्छौँ। C plus A minus B, C plus A minus B हामी काट्न सक्छौँ। अब हामीसँग के बाँकी बस्यो त, ख्याल गरौँ त। A plus B plus C, A plus B plus C, A plus B plus C, तीनटैको बेस जुन छ त्यो इक्वल छ। तीनटैको बेस इक्वल भइसकेपछि हामी एउटै लिँदाखेरि पुग्छ, तीनटैमा त्यही छ। अब यसले यसलाई डिभाइड गर्दाखेरि 1, सेमले सेमलाई डिभाइड गर्दाखेरि 1, 1 ले यसलाई मल्टिप्लाई गर्दा जस्ताको त्यस्तै A minus B plus C भइगयो। अब यतातिर जाउँ, यसले यसलाई डिभाइड गर्दाखेरि 1, 1 ले यसलाई मल्टिप्लाई गर्दा जस्ताको त्यस्तै यहाँ प्लस छ, प्लस B माइनस C प्लस A। अब सेम यहाँ प्लस, यसले यसलाई डिभाइड गर्दा 1, 1 ले मल्टिप्लाई गर्दा यो जस्ताको त्यस्तै C माइनस A प्लस B। अब सिम्प्लिफाईको रुल के छ, अघि नै मैले चर्चा गरेको थिएँ। कस्तो अवस्थामा आउँदाखेरि यसको सिम्प्लिफाई भयो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। अवस्थाको बारेमा भनेको छु मैले, जोड भनेको एड, सब्सट्र्याक्ट, मल्टिप्लाई, डिभाइड, फ्याक्ट, फर्मुला युज गर्ने र कमन लिने, यी 7 वटा कुरोहरू आइरहनसम्म हामीले यसको इन्ड भएको बुझ्नु हुँदैन। त्यो 7 वटा जुन छ त्यो नहुने बित्तिकै यसको लास्ट यही हो भन्ने बुझ्नुपर्छ। अब यसको एड गर्ने हो, एड र सब्सट्र्याक्ट, माइनस B प्लस B काट्यो, माइनस C प्लस C यो पनि काट्यो, माइनस A प्लस A यो पनि काट्यो। अब काटिँदैन, अब बाँकी के बस्यो, A प्लस B प्लस C। अब A प्लस B प्लस C मा A प्लस B प्लस C ले डिभाइड गर्दा के हुन्छ त, 1 हुन्छ। हेर्दा मात्रै ठुलो छ। यो यसरी हामीले सजिलो तरिकाले बुझ्न सक्छौँ। हामीसँग रुल हुनुपर्छ, हामीसँग रुल छ, मेथड छ भने जस्तो सुकै क्वेसनलाई पनि हामी गर्न सक्छौँ के, तर हामीसँग मेथड चाहिँ चाहिन्छ। बिना मेथडले हिसाब गर्ने हो भने एउटा हिसाब हामी गर्छौँ, अर्को गर्न लगाउँदाखेरि हामी सक्दैनौँ, किनभने हामीलाई रुल थाहा छैन। त्यसकारणले रुल सम्झेर पढ्नु र पढाउनु राम्रो कुरा हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसनहरू जुन छ, यो सिम्प्लिफाईको क्लास जुन छ, यो इन्ड भयो। यो 10 नम्बरको जुन बी क्वेसन जुन छ, यतिसम्म कम्प्लिट गर्दाखेरि मलाई लाग्छ कि एसइई मा सोधिने क्वेसनहरूलाई हामी सोल्भ गर्न सक्छौँ, हल गर्न सक्छौँ। र यो 10 नम्बरको क्वेसन हाम्रो सक्यो। भनाइको अर्थ एसइई मा सोधिने 5 नम्बरको क्वेसन हाम्रो सक्यो। 3 वटा क्लास हामी सक्यौँ, 3टै हामीले कम्प्लिट छ भने 5 नम्बर हामीले गोजीमा राखेर एसइई को हलभित्र जाँदाखेरि केही फरक पर्दैन, तर मेथड चाहिँ लिएर जानुपर्छ। यो समस्याहरू जुन छ, हामीले जुन यहाँ पढ्ने काम गरेका छौँ, हेर्ने काम गरेका छौँ, यी सम्पूर्ण कुराहरूको बारेमा हामीले अनटिभी युट्युब च्यानल र antv.nepal.com वेबसाइटमा गएर हामी यी कुराहरूलाई हेर्न सक्छौँ, कमेन्ट गर्न सक्छौँ र समस्याहरूलाई फेरि पठाउन सक्छौँ र सोल्भ गरेर हामी फेरि तपाईँहरूको माझमा पुर्याउने जमर्को गर्छौँ भन्ने विश्वास दिँदै आजको क्लास यही अन्त गर्दै
म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।